अवसर त्यहाँ फम्बल भएका थिए किपर अजय कार्की अवसर थियो सेती खोलाको लागि र क्वार्टर फाइनल संस्करणको क्वार्टर फाइनल खेल यहाँ भइरहेको छ। दोस्रो क्वार्टर फाइनल पहिलो क्वार्टर फाइनलमा हिमशिखर बीले बाटारीलाई पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरिसकेको छ। बल आउट हुन पुगेको छ र यो दोस्रो क्वार्टर फाइनल हिमशिखर ए भर्सेस सेती खोला चनौटीका भाइहरू बीच भइरहेको छ र यसको विजेता दोस्रो सेमी फाइनलिस्ट हुनेछ दोस्रो पोलबाट र भोलि अन्तिम दिन फाइनल खेल र आवश्यक परेमा एउटा मात्रै सेमी फाइनल खेल पनि हामी राख्नेछौँ। समयको अभाव भएर आज खेल सम्पन्न गर्न नसकेमा र साथसाथै छेलो हान्ने खुल्ला छेलो हान्ने प्रतियोगिता पनि रहेको छ भोलि र त्यसमा पनि सहभागिता जनाइदिनु न म हार्दिक अनुरोध गर्दछु। र आजको तेस्रो क्वार्टर फाइनल खेल बाटखोला वर्सेस सारुखरको बीच हुने हुँदा तयारी अवस्थामा रहिदिनु न खेलाडी भाइहरूलाई हार्दिक अनुरोध गर्दछु। विकी बलमा विकी एन्ड विकल सिरुपाते बुझ्यो नि दाजु बुझिहाल्छौ मनीष गोदार भाइ छन् किपरमा राम्रो सेभ गरिरहेका छन् भाइले। ध्रुव राम्रो पास त्यहाँ विकी सोहन प्रशान्तलाई प्रयास राम्रो क्लियरेन्स त्यहाँ अवसर हुन सक्थ्यो राम्रो सेभ त्यहाँ युगलले राम्रो डिफेन्स लाइनअपमा अति नै राम्रो खेल देखाइरहेका छन्। विकल सोहन प्रशान्त राम्रो सेभ त्यहाँ मनिष भाइको कर्नर किक प्रहार गर्ने अवसर सोहन बारको रूपमा आएका छन् प्रवीण गोदार अवसर थियो हेडिङको तर सही दिशा दिन सकेनन्। बल आउट भएको छ। बल आउट। यो दोस्रो हाफको खेल भइरहेको छ। अहिलेसम्म स्कोर लाइन अप 0-0। सन्दीपको क्रस थियो तर त्यहाँ कोही पनि खेलाडी हिमशिखरका थिएनन्। बल आउट हुन पुगेको छ। युगलको राम्रो क्लियरेन्स
विकल बलको लागि दौडिरहेका छन् बल आउट भएको छ 7 नम्बरको भाइको नाम के हो यो 7 नम्बरको भाइको नाम सिद्धार्थ सिद्धान्त हो त्यहाँ फाउल भएको छ सायद फ्री किक अवसर हिमशिखरलाई फ्री किक प्रहार गर्दै प्रयास गुरुङ राम्रो प्रहार राम्रो सेभ दुवैतर्फबाट राम्रो खेलको प्रदर्शन यहाँ राम्रो प्रहार थियो प्रयासको त्यति नै राम्रो सेभ थियो मनिषको क्लियर गरिदिएका छन् प्रवीणले राम्रो क्लियर त्यहाँ विकलले प्रयासबाट प्रयास थियो तर असफल भयो प्राइस बेटर ट्राई भएको होला नि प्रशान्त सोहन विकल दुर्बललाई बल दिएका छन् अवसर हुन सक्छ प्रवीण बलमा राम्रो अवसर गुमेको छ सेती गोलाको लागि प्रवीण एउटा राम्रा खेलाडी हुन् अति नै राम्रो अवसर चुकाएका छन् उनले टिमको लागि अति नै राम्रो अवसर थियो त्यो बढी फालेको साइड बेसी छ किपरला बढी हाल्छु भनेर हुन्थ्यो कि किपर माथि अगाडि आयो किपरले चाहिँ बढी काट्यो विकी प्रवीण तिनी राम्रो खेल प्रयास यो पटक पनि असफल भएको छ बल तल गयो होला अति नै राम्रो खेल भइरहेको छ यहाँ दुवै टिमले अवसरहरू सृजना गरेका छन् राम्रो त्यति दमदार प्रहार हुन सकेन त्यो किपरले इजी कलेक्ट गरेका छन् थ्रोइङको अवसर हेनसिकोलाई सोहन विकल प्रशान्त राम्रो सेभ अति नै राम्रो सेभ छोटा कदका भए पनि मनिष गोदारले अति नै राम्रो सेभ गरिरहेका छन् यहाँ धेरै राम्रो ठाउँमा थियो त्यो प्रहार कोणमा थियो कर्नरमा थियो पोलको तर त्यति नै राम्रो सेभ राम्रो खेलको प्रदर्शन भइरहेको छ अनुशासित भएर खेलाडीहरू खेलिरहेका छन् यो हाम्रो लागि गौरवको कुरा हो कर्नर किक सोहनको यो बलले बल आउट भएको छ पुनः कर्नर किक प्रहार गर्ने अवसर सोहनको कर्नर किक प्रहार गर्दै हिमशिखरबाट स्थानीय एकै ठाउँका भाइहरू बीच सौहार्दपूर्ण वातावरणमा मित्रतापूर्ण वातावरणमा खेल भइरहेको छ बल सिधै घेराबाट बाहिरिएको छ र यो खतरा ठहरेको छ सेती खोला युवा क्लब चनौटेका भाइहरूको लागि राम्रो अति नै राम्रो खेलको नजारा हामी यहाँ देख्न सक्छौँ अवसर त्यहाँ विकललाई तर बल
सोहन त्यहाँ फल हुन पुगेको छ। फ्री किकको अवसर रहेको छ, बाहिर रहेको छ डिबक्स भन्दा। र यो फ्री किकको अवसर सदुपयोग गरेमा हिमसिखोले अग्रता लिनेछ र यसलाई सेभ गरेमा सेती खोलाको लागि अति नै यो सेभ गर्नु महत्त्वपूर्ण रहनेछ। उतापट्टि बस्ने एकजना उतापट्टि सेभ भएको छ त्यहाँ। राम्रो सेभ, कर्नर किक पार गर्ने अवसर। प्रवीण गोदर बारको रूपमा त्यहाँ हेडिङ गरेर क्लियर गरेका छन् प्रवीणले। ह्यान्ड राम्रो अपिल गरेका थिए प्रवीणले। लङ रेन्जको प्रहार, सोहन फेरि बलमा अवसर हुन सक्छ। ह्यान्ड भएको छ त्यहाँ, पहिले विसल बजिसकेको छ। यो गोल होइन, यो गोल होइन। कन्फ्युज नहुनुहोस्, कन्फ्युज नहुनुहोस्। पहिले नै त्यहाँ ह्यान्डको विसल बजाइसक्नु भएको थियो रेफ्रीले। अति नै राम्रो खेल खेलाइरहनु भएको छ हाम्रा एन्फाकास अफिसरहरूले। अवसर त्यहाँ, तर बल आउट भएको छ। अन्तिम चरणमा दोस्रो हाफको पनि कतै यो दोस्रो क्वार्टर फाइनल टाई ब्रेकरमा जाने त होइन। हेरौँ, अति नै राम्रो खेल दुवै पक्षबाट। प्रयास बलमा आफ्नो टिमलाई अग्रता दिलाउने प्रयास गर्दैछन् प्रवीण। थ्रोइङको अवसर सेती खोलालाई। ध्रुव पुनः थ्रोइङको अवसर सेती खोलालाई। लङ रेन्ज थ्रोमा अवसर हुन सक्छ। यो कर्नर नजिकैबाट थ्रोइङको अवसर रहेको छ यहाँ। राम्रो क्लियर गरिदिएका छन् प्रयासले। राम्रो क्लियर त्यहाँ विकीको। सोहन बलमा, विकीको क्रस। त्यहाँ प्रशान्तको पुस भएको छ किपरलाई। गोलको लङ रेन्ज प्रहार। डिफेन्स लाइनअपमा राम्रो जम्मेको छ सेती खोलाको लागि पनि। प्रयास, पुनः प्रयास गर्दै लङ थ्रोबाट, तर बल आउट हुन पुगेको छ। गोल किक प्रहार गर्दै युगल गोदार। लामो प्रहार ध्रुवको हेडमा थियो, तर विकलले त्यसलाई भेट्न सकेनन्।
ट्रफी नै जितिन्छ फाइनल हिट जस्तै हो कि राम्रो लङ प्रहार त्यहाँ अझैको सोहनले बल प्रयास सन्दीप प्रवीण बलमा तर प्रवीणको लामो प्रहार गर्न खोजेका थिए सन्तुलन गुमाउन पुगे अझैको पुनः अर्को लङ प्रहार सिद्धान्तको हेडिङ क्लियर अति राम्रो प्रयासले थ्रोइङ गर्दै लामो थ्रोइङ तर बल आउट र कर्नर किकको अवसर पुनः हेमशिखरलाई सोहन राम्रो कर्नर किक अवसर थियो हेडिङ पनि गरेकै हुन् तर त्यहाँ सेभ गरेका छन् बल यता गोल किक रेफ्रीको सिग्नल अनुसार युगलको प्रहार सिद्धान्त तिनीहरू राम्रो खेल खेलिरहेका छन् 10 नम्बर 7 थ्रोइङ गर्दै प्रयास फेरि पनि लङ थ्रोको प्रयास गर्दैछन् प्रयासले राम्रो सेभ त्यहाँ प्रवीणको प्रवीण पुनः बलमा राम्रो सेभ गरेका छन् प्रवीणले अझैको लामो प्रहार सिधै बाहिरिएको छ युगल गदर बल प्रहार गर्दै विकी प्रशान्त सोहन ध्रुव विकल राम्रो अवसर ध्रुव विकल थ्रोइङको अवसर हेमशिखरलाई विकी बलमा अवसर प्रयासलाई राम्रो क्रस गर्ने कोसिस गरेका थिए ध्रुव बलमा छन् अवसर हुन सक्छ हेमशिखरको लागि राम्रो सेभ अति नै राम्रो सेभ जति प्रशंसा गरे पनि कमै हुन्छ मनीष गोदार वेल सेभ वन्स अगेन छोटा कदका छन् उनी तर राम्रो खेलको प्रदर्शन गरिरहेका छन् लेफ्ट हैन लेफ्ट को सोहन कर्नर किक प्रहार गर्दै आसे झुकियो के भित्र बसेर बाहिर हेमशिखरले अट्याकिङ गेम खेलिरहेको छ सिद्धिखोला डिफेन्सिभ गेम अब अन्तिम चरणमा गोल रहित बराबर भएमा टाई ब्रेकरमा जानेछ खेल विकीको क्रस र युगलको सेभ फेरि प्रयास है पोलमा अलि बाहिर बसेर भित्र हान्यो के हेडिङ भित्र बसेर काम हुन्छ अलि बाहिर बस बाहिर बस्न आउँदै सोहन कर्नर किक प्रहार गर्दै धेरै कर्नर किक अवसरहरू पाएको छ हेमशिखरले त्यहाँ फम्बल भएका छन् सन्दीप र थ्रोइङको अवसर सेती खोलालाई युगल प्रयास सन्दीप प्रयास सोहन अति नै राम्रो ठाउँमा थियो त पनि र यसै सँगसँगै खेल यही
समाप्त भएको छ र सेतीखोला प्रवीण गोदार सेभमा अजय कार्के एम शिखर राम्रो सेभ गरेका थिए तर बल पोस्टमा छिरेको छ। ग्राउन्ड सटको फाइदा यही हो र अब हिम शिखरबाट प्रहार गर्दै सुदीप सुवेदी र सेभमा मनिष गोदार इजी गोल गरेका छन् भाइले पनि। 1-1 खेल जस्तो थियो। पेनाल्टी सुटआउट पनि त्यस्तै भइरहेको छ अहिलेसम्म। अब लकको कुरा पनि हुन्छ। दुवै टिमले 100% दिएका छन्। दुवै टिम लगभग विजेता नै हुन् तर एउटा बाहेक अर्को त एडभान्स हुन सक्दैन। अर्को प्रहार छनौटे तर्फबाट अति नै राम्रो गोल। राम्रो गोल त्यहाँ। कृपया त्यहाँ त्यो अलिकति पर बसिदिनु होला। नबोलिकन चुप्प लाएर मात्रै हेर्नु त। विकी गुरुङ प्रहार गर्दै राम्रो गोल। राम्रो भइरहेको छ। त्यहाँ खेलाडीहरूलाई डिस्टर्ब नगरिदिनु होला कृपया लाइनमा बसेर ओपनली खेल्न दिनु होला। राम्रो खेल छ। राम्रो पेनाल्टी प्रहार भइरहेको छ दुवै टिमबाट र तेस्रो प्रहार छनौटको लागि ध्रुव गोदार। उनीहरूको डिसिजनै फाइनल भयो। ध्रुव गोदार राम्रो गोल। तीनमा तीनै प्रहार गोल भएका छन्। खेल अनुसारकै पेनाल्टी प्रहार पनि भइरहेको छ र अब प्रयास गुरुङ तेस्रो खेलाडी एम शिखरको तर्फबाट राम्रो गोल। अति नै राम्रो गोल। 6वटा गोल नै उत्कृष्ट छन्। फर्स्ट सेफ थियो कि त्यसले पर्मीले ग्राउन्ड हान्थ्यो त्यो भएर अझै दुईटै ग्राउन्डको लागि रेडी भयो कि माथिको भयो कि त्यो सायद अब सडन डेथमा गएको छ खेल। 1 वर्सेस 1 मा हुन्छ होला। अब 1-1 हो क्या त्यसपछिबाट अनि टस होला जाने। विकल गोदार राम्रो गोल। सन्दीप गुरुङ गोल प्रहार गर्दै पेनाल्टी प्रहार गर्न आएका छन् सन्दीप गुरुङ। मनिष गोदार गोल। सुन्दर गोल लाग्छ। यो खेल टसमै जान्छ। 4 जनाले प्रहार गरिसकेका छन्। फेरि अब एक जना खेलाडीहरूले प्रहार गर्नेछन्। सल्लाह गर्ला एक हान्दै जाने हो कि सबैले हान्दै जाने भयो।
नै पनि फेरि राम्रो हो के सबैले उत्तरको सामाजिक एउटा बरु परबिन त छुट्कियो हैन सबै राइट हामी बोल्छ के युगल बुदार पेनाल्टी प्रहार गर्न आएका छन्। अजय कार्की शिखरका किपर सेभ गरेका छन् अजयले। र अजय शिखरबाट प्रहार गर्नुपर्नेछ र शिखरले गोल प्रहार गर्न सकेमा विजयी बन्नेछ। अजय कार्की गोल प्रहार गर्न अति नै रोमाञ्चक मोडमा यो खेल। मनीष कोदारले अर्को पनि एउटा उत्कृष्ट सेभ गरेका छन्। दुवै किपरहरूले अति नै राम्रो सेभ गरे। आजको खेल र यो दोस्रो क्वार्टर फाइनल खेल साँच्चै नै अति नै रोमाञ्चक रहेको छ। जति प्रतिस्पर्धा खेल समयमा भएको थियो पेनाल्टी सुटआउट टाई ब्रेकरमा पनि त्यति नै भइरहेको छ। र सिद्धान्त गोदार गोल राम्रो गोल सिद्धान्तको र प्रशान्त प्रशान्त गुरुङ गोल प्रहार पेनाल्टी प्रहार गर्दै मनीष गोदार सेभमा एकजना त बाँकी छ क्या सोन छ नि त सोनले हालेर होइन त्यही बाँकी हो। मनीष गोदार समेटोबाट अन्तिम खेलाडी पेनाल्टी प्रहार गर्दै गोल अति नै राम्रो गोल प्रहार गरेका छन्। अति नै रोमाञ्चक प्रशंसा गर्दै सीमा छैन खेलको। दुवै टिमले अति नै राम्रो खेल प्रदर्शन गरे। त्यति नै राम्रो पेनाल्टी सुट प्रहार गरिरहेका छन् अहिले यहाँ। सोहनको नि अति नै राम्रो गोल। अब क्याप्टेनहरूलाई त्यहाँ कृपया अफिसियलहरू बाहेक अरू कोही पनि नबसिदिनु होला मैदानमा। पुनः प्रहार सुरु भएको छ। सडन डेथ छ। प्रवीण आउट गएको छ प्रवीणको बल। र अब प्रहार गर्न शिखरका विकी गुरुङ। यो हाम्रो अध्यक्ष कपको इतिहासको पहिलो इतिहास रचिएको छ। आज सबैजनाले हान्दा पनि बराबर भएर पुनः पेनाल्टी प्रहारमा गएको छ। विकीको गोल सँगसँगै शिखर क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। तर सेती खोला युवा क्लबका भाइहरूले पनि अति नै राम्रो खेल प्रदर्शन गरेका हुन्। कहिलेकाहीँ लकले पनि फेभर गर्नुपर्छ र त्यो लकले